नमस्कार। रेडियो बाल सिकाइ कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको 24औं तथा अन्तिम अङ्कमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको हो। यो कार्यक्रम रातोबंगला फाउन्डेसन, रातोबंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पबको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज पनि हामी शिक्षकहरूको लागि रोचक कुराकानी तथा आकर्षक शिक्षण विधिहरू लिएर आएका छौँ। साथै अभिभावकहरूको लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौँ। आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला। शिक्षक साथीहरू, आज हामी रमाइलो क्रियाकलाप अन्तर्गत आधारभूत तहका विभिन्न विषयसँग सम्बन्धित 10वटा प्रश्नहरू सोध्नेछौँ र 10वटा प्रश्नहरूमा तपाईहरूले कतिवटा प्रश्नको सही जवाफ दिनुहुन्छ भनेर पनि पत्ता लगाउनेछौँ। सोधिएका प्रश्नहरूको उत्तर तपाईहरूले आफ्नै कापीमा लेख्नुपर्छ र 10वटा प्रश्नमा कतिवटा प्रश्नको सही जवाफ दिन सक्नुभयो हेर्नुहोला है। प्रश्नको लागि तयार हुनुहुन्छ? सुरु गरौँ है त। पहिलो प्रश्न, सूर्यबाट 5औं दूरीमा रहेको ग्रह कुन हो? उत्तर हो बृहस्पति। अर्को प्रश्न, फोक्सो, कलेजो र मुटुमा मानव शरीरको ठूलो अङ्ग कुन हो? उत्तर हो कलेजो। अर्को प्रश्न, बच्चाहरूलाई क्षयरोगबाट बचाउन कुन खोप लगाइन्छ? डीपीटी, बीसीजी वा पोलियो? उत्तर रहेको छ बीसीजी। त्यस्तै अर्को प्रश्न, भिटामिन सी को कमीले कुन रोग लाग्दछ? मलेरिया, रतन्धो र स्कर्भी? यसको उत्तर हो स्कर्भी। अर्को प्रश्न, हामी, तिमी, उनी, राजु, उहाँ मध्ये कुन शब्द सर्वनाम होइन? उत्तर रहेको छ राजु। अब अर्को प्रश्न, आज पानी पर्ला, यस वाक्यको अकरण वाक्य के हुन्छ? उत्तर हो आज पानी नपर्ला। अब अर्को प्रश्न, षट्भुजमा कतिवटा भुजाहरू हुन्छन्? उत्तर हो 6वटा। त्यस्तै अर्को प्रश्न रहेको छ 27 र 36 मध्ये कुन चाहिँ घन संख्या हो? उत्तर हो 27। अब अर्को प्रश्न, कुन समुदायबाट चण्डी नाच गरिन्छ? उत्तर रहेको छ राई। त्यस्तै अन्तिम प्रश्न रहेको छ तिलिचोताल कुन जिल्लामा पर्दछ? उत्तर हो मनाङ जिल्ला। शिक्षक साथीहरू, तपाईहरूलाई पक्कै पनि यो खेल रमाइलो लाग्यो होला। तपाईहरूले 10वटा प्रश्न मध्ये कतिवटा प्रश्नको सही उत्तर दिन सक्नुभयो? विद्यार्थीहरूलाई पनि यसै गरी विभिन्न विषयमा खेल बनाएर खेलाउन सकिन्छ। शिक्षक तथा अभिभावक वर्गहरू, आज कला शिक्षण अन्तर्गत हामी बालबालिकाहरूले तयार पारेको कलाकृतिहरूका बारेमा प्रतिक्रिया गर्ने तरिकाहरूका बारेमा छलफल गर्नेछौँ। विद्यार्थीहरूलाई हामी चित्र कोर्न वा चित्रकला गर्न लगाउँछौँ। यस्तो काम गर्न उनीहरूलाई पनि रमाइलो लाग्छ। तर उनीहरूले बनाएका कलाकृतिहरूलाई हामीले कसरी प्रतिक्रिया गर्ने गर्छौँ त? प्रायजसो हामीमा ससाना बालबालिकाहरूमा हुने कला कौशल तथा सौन्दर्यसँग सम्बन्धित कमै मात्रामा जानकारी हुने भएको हुँदा हामी शिक्षक तथा अभिभावकहरूले बालबालिकाहरूको सृजनाहरूलाई प्रतिक्रिया गर्न नै जानेका हुँदैनौँ। सामान्यतया हामीले बालबालिकाहरूको सृजनालाई बुझेर वा नबुझेर यसको बारेमा प्रचलित 6 तरिकाहरूबाट प्रतिक्रिया गर्ने गर्दछौँ। 1. प्रशंसा, जस्तै कति राम्रो चित्र बनाएको। 2. निर्णायक प्रक्रिया, जस्तै उत्तम, अति उत्तम, छ्या कस्तो नराम्रो चित्र। 3. चित्त बुझाउने, जस्तै कस्तो राम्रो, यो मलाई मन पर्यो। तिम्रो चित्र मलाई राम्रै लागेन, अलि राम्ररी भनौ। 4. प्रश्न गर्ने, जस्तै
यो के बनाएको, के हो यो? 5. खोतल्ने प्रतिक्रिया जस्तै कृपया तिमीले बनाएको चित्रका बारेमा मलाई केही भन त। 6. सच्याउने प्रतिक्रिया जस्तै के बनाएको यो? बाघ यस्तो हुन्छ? बाघको छालामा त काला पाटाहरू हुन्छ। खोइ तिमीले काला पाताहरू बनाएको। बालबालिकाहरू प्रत्येकको आफ्नै विशेषताहरू हुन्छन्। उनीहरूले बनाएका सृजनाहरूमा उनीहरूको लगाव, मेहनत र सोच परेको हुन्छ, जसलाई हामीले प्रतिक्रिया स्वरूप आफ्नो निर्णय सुनाइदिने र हाम्रो आफ्नो चित्त बुझ्ने कुराहरू गर्छौं। यस्ता प्रतिक्रियाले उनीहरूको सृजनाको कदर हुँदैन। सिधै प्रश्नहरू गर्ने, खोतल्ने, सच्याइदिने र आलोचनात्मक प्रतिक्रियाले उनीहरूले बनाएको कला सृजनाको मौलिक कथाबारे थाहा पाउन नसक्ने हुन्छ। उनीहरूलाई हतोत्साहित बनाउने हुन्छ। यस्ता प्रतिक्रियाले उनीहरूलाई नबोल्ने तथा चुप लाग्न कर लगाउँछ। हाम्रा प्रश्न र खोतल्ने बानीले उनीहरूले कि थाहा छैन भन्ने र कि मनगणन्त्य कुरा बनाएर सुनाउने हुन सक्छन्। यस्ता प्रतिक्रियाहरूले उनीहरूलाई सृजनात्मक खोजमा अघि बढ्ने मौका दिँदैन र साथै उनीहरूको कलाकृति र सौन्दर्यको बारेमा बुझ्ने र कुराकानी गर्ने मौकाबाट वञ्चित गर्छ। त्यसो भए उनीहरूको कलाकृति सृजनाको बारेमा प्रतिक्रिया गर्ने प्रभावकारी तरिकाहरू के हुन् त? उनीहरूको कलाकृतिको बारेमा प्रतिक्रिया गर्न शिक्षक र अभिभावकहरूमा कलाका तत्त्वहरूका बारेमा परिचित हुन आवश्यक छ। यसले कलाका अर्थपूर्ण कुराहरू गर्न र बुझ्न सघाउँछ। सामान्यतया बालबालिकाहरूले बनाउने कलाकृतिहरू 2 प्रकारका हुन्छन्। एउटा अप्रतीकात्मक कला र अर्को प्रतीकात्मक कला। अप्रतीकात्मक कला भनेको सृजनाकर्ताको सृजनालाई हेरेर यही नै बनाएको हो भनी ठम्म्याउन नसक्ने चित्र वा सृजनाहरू हो भने प्रतीकात्मक कला भनेको सृजनाकर्ताको सृजनालाई हेरेर यही नै बनाएको हो भनी ठम्म्याउन सक्ने चित्र वा सृजनाहरू हुन्। हामीले उनीहरूको सृजनालाई हेरेर सुरुमा मुस्कुराउनु, एकछिन थामिनु, तुरुन्तै प्रतिक्रिया नदिनु पर्दछ। यसले उनीहरूको कला सृजनालाई हेर्ने र के कुरा गर्ने भन्ने समय प्रदान गर्दछ। त्यस पछाडि कलाका तत्त्वहरूका बारेमा कुराकानी गर्नुपर्छ। कलाका तत्त्वको बारेमा कुराकानी गर्दा कलाको नदेखिने विशेषताहरू जस्तै आकार, भाषा, बुट्टा, संरचना, स्थान, खस्रो वा मिहिनपना, रङ, रेखा जस्ता कुराहरूमा कुराकानी गर्नुपर्छ। उनीहरूको कलाबारे चिन्तनपूर्ण वार्तालाप गर्नुपर्छ। जस्तै तिमीले आफ्नो चित्रमा नीलो र हरियो रङ धेरै र सुन्तला रङ थोरै मात्र प्रयोग गरेका रहेछौ। तिमीले आफ्नो कागजमा धेरै रेखा र आकारले भरेका रहेछौ। मलाई खुसी लाग्यो। यो तिमीले बनाएको चित्रलाई एउटा मसिनो रेखाले घेरेको देखे। त्यस घरमा आगो लागेको हो। यस्ता प्रतिक्रियाहरूले बालबालिकाहरूको सृजनामा अझै थप काम गर्न हौसला प्रदान गर्दछ। कला र सृजनाले बोकेको अर्थबारे कुराकानी गर्ने। यदि उनीहरूको सृजना अप्रतीकात्मक कला वा ठम्म्याउन नसक्ने भए, जस्तै तिम्रो चित्रमा एकै पटक धेरै काम भएको रहेछ। दमकल, घर र आगो देखाउन तिमीले निकै काम गरेका रहेछौ। तिमीलाई विभिन्न रङहरू खेलाउन रमाइलो भएको कुरा मैले बुझे। र यदि प्रतीकात्मक कलाहरू यानि ठम्म्याउन सक्ने कला, सृजना र स्पष्ट हुने भएको हुँदा यस्ता कलाहरूमा कुराकानी गर्दा, जस्तै कस्तो रङ्गी-चङ्गी चित्र यो। यसमा एउटा घर, एउटा रुख र फूलहरूको एउटा पंक्ति रहेछ। तिमीले हरियो रङले घाँस बनाएको रहेछ। घरलाई उभिने ठाउँ पनि दिएको रहेछ। कला सृजनाको काम गर्दा बालबालिकाहरूमा कहिलेकाहीँ नैराश्यतापन हुन सक्छ। यस्तो बेलामा उनीहरूलाई काम गर्न हौसला प्रदान गर्ने खालको कुराकानी गर्नुपर्दछ। जस्तै यो कागज च्यातिएर तिमी दिक्कै भयो होला। यसका लागि अलि बाक्लो कागज हेर्ने हो कि? यस्ता तरिकाहरू अपनाउन उनीहरूको कार्य, कला, सौन्दर्य र सृजनाको बोध अर्थपूर्ण र विकासमा टेवा पुर्याउनु पर्दछ। शिक्षक साथीहरू, आज शिक्षा दर्शन शास्त्र अन्तर्गत हामी पढाइ विकासका मुख्य 5 चरणहरूबारे छलफल गर्नेछौँ। सिकाइको केन्द्रबिन्दु नै भाषा भएको हुँदा विद्यार्थीहरूमा भाषाको राम्ररी विकास हुन जरुरी छ। भाषा अन्तर्गत मुख्य 4 सिपहरू पढाइ, लेखाइ, सुनाइ, बोलाइ मध्ये
पढाइ सिपका बारेमा शिक्षक र अभिभावकले बुझ्न एकदमै जरुरी छ। यस विषयमा रातो बंगला फाउन्डेसनका प्रशिक्षक वन्दना उप्रेतीबाट सुनौ। पढाइ भनेको बालबालिकाले सोच्ने, मूल्याङ्कन गर्ने, निर्णय गर्ने, कल्पना गर्ने, बुझ्ने र समस्या समाधान गर्ने एउटा प्रक्रिया हो। यसलाई हामीले 4 भागमा बाँडेका छौँ। पहिलो चरणमा शब्दलाई ग्रहण गर्ने। शब्दलाई ग्रहण गर्नु भनेको उनीहरूले शब्द चिन्ने, शब्द पढ्न सक्ने। दोस्रोमा बोध गर्नु, पढेको बुझाइ गर्न सक्नु। अनि त्यसपछि तेस्रो चरणमा गएर चाहिँ नि बच्चाहरूले जुन कथा पढ्छन् त्यसलाई आफूमा भन्न सक्ने, रियाक्ट गर्न सक्ने, प्रतिक्रिया जनाउने। अब जस्तो पुस्तक सम्बन्धी विवेचना, पुस्तकबारे जानकारी आदि दिने काम गर्छन्। त्यस्तै गरी चौथो भने चाहिँ नि पढेको पुस्तक सँगसँगै रहेर आफ्नो व्यक्तिगत दृष्टिकोण दिन सक्नु, त्यही साहित्यमा तर्क गर्न सक्नु। यो 4वटा विधालाई चाहिँ नि हामीले मुख्य गर्छौँ। पढाइ विकासका 5 धारणाहरू। 1 पढाइप्रतिको सुरुवातको तत्परता। बच्चाहरूले यस अवधिमा चाहिँ नि किताब पढ्नलाई सुरु गर्छन्। उनीहरूलाई हामीले विभिन्न खालको किताबहरू दिएर उनीहरूलाई एउटा पढ्ने माहौल दिनुपर्छ हैन। यसले चाहिँ नि उनीहरूलाई पढ्नलाई लालायित गर्छ। हामी शिक्षक वा अभिभावक हुनु, हामी केटाकेटीले विभिन्न खालका पुस्तक पढ्नु, उनीहरूको भाषिक विकास होस् भन्ने चाहन्छौँ। तर हाम्रो कतिपय अवस्थामा केटाकेटीहरूले किताबमा त्यति इन्ट्रेस्टै दिएको हुँदैन। उनीहरूले पढ्ने जति हामीले फोर्स गर्दाखेरि पनि उनीहरूले पढाइ सिपको विकास गर्न खोजेकै हुँदैनन्। बाहिरको पुस्तक समात्न ट्राई नै गर्दैनन्। यो किन त? सबभन्दा पहिले हामीले यो बुझ्नुपर्छ। सबैलाई हो जबरजस्ती गरेर खा भन्यो भने कसैले खाँदैन। त्यस्तै हामीले पनि उनीहरूले बुझ्दै नबुझ्ने, उनीहरूलाई गाह्रो हुने शब्द भएका पुस्तकहरू दियो भने उनीहरूले पढ्न मन गर्दैनन्। उनीहरूलाई गाह्रो हुन्छ र बिस्तारै बिस्तारै त्योपट्टि वृत्तृष्णा उत्पन्न हुँदै जान्छ र उनीहरूले त्यो पुस्तकको सट्टा अर्को अल्टरनेट खोज्न थाल्छन् है। त्यसैले हामीले केटाकेटीलाई पढ्ने बानीको विकास गराउनुभन्दा अगाडि उनीहरूलाई पुस्तकसँग प्रेम गर्न सिकाउनुपर्छ। त्यो भने उनीहरूलाई पुस्तकको बारेमा जानकारी दिनुपर्छ। हामीले एकैचोटि केटाकेटीलाई पुस्तक पढ भनेर ठुला अक्षर भए, धेरै अक्षर भएका, मसिना अक्षर भएका, चित्र कम भएका पुस्तक दियो भने उसले त्यो अक्षर पढ्न पनि सक्दैन, मसिना अक्षर चिन्न पनि सक्दैन र उसलाई के हुन्छ त त्यो किताब देखेर वाक्क लाग्न थाल्छ। त्यसैले हामीले सबैभन्दा पहिले केटाकेटीलाई पुस्तक पढ्न सिकाउनु भन्दा अगाडि कस्तो खालको पुस्तक दिने त भनेर विचार गर्नुपर्छ। पढ्न सुरु गर्ने केटाकेटीहरूलाई साना कक्षाका, शिशु कक्षाका 6-7 वर्षका केटाकेटीहरूलाई, 4-5 वर्षका केटाकेटीहरूलाई हामीले रङ्गीन चित्र, ठुला चित्र र थोरै शब्द वा अक्षर, 1-2 अक्षर मात्रै भएका पुस्तकहरू दिनुपर्छ। जसले गर्दा उसले ठुला चित्र उनीहरूलाई बुझ्न सजिलो हुन्छ र रङ्गीन चित्र उनीहरूलाई आकर्षक हुन्छ। त्यसपछि उसले किताबलाई उल्टाइ पल्टाइ हेर्छ अनि उसलाई यसरी पढ्ने भनेर सिकाउने, यसरी पाना पल्टाउने भनेर सिकाउने अनि ती चित्रहरूबाट नै आफ्नो काल्पनिक कथा बुन्न लाउने। त्यो भएपछि उसलाई के हुन्छ त पुस्तकपट्टि मोह जाग्छ, प्रेम जाग्छ र उसले बिस्तारै पढाइलाई सहज लिँदै जान्छ। त्यसपछि मात्रै हामीले उसलाई दोस्रो चरणमा लैजाने। यो भने चाहिँ नि पढाइको सुरुवात। अब केटाकेटीहरूलाई हामीले पुस्तक पढ्नलाई थप प्रोत्साहन गर्ने। अब यसमा चाहिँ नि सुरुमा बच्चाले एकैचोटि पढ्दैन। त्यसैले हामीले के गर्न सक्छौँ, केटाकेटीहरूलाई उसलाई पढ्न चाहेको किताब हामीले आफै पढेर कथा सुनाइदिने। कक्षामा घर जानुभन्दा अगाडि नभए बिहान कुनै पनि समयमा उनीहरूलाई रिवार्ड जस्तो उनीहरूले ल तिमीहरूले आज सबैको कक्षाको केटाकेटीहरूले राम्रो काम गरे, अब तिमीहरूले चाहिँ तिमीहरूलाई म एउटा राम्रो कथा सुनाइदिन्छु भनेर कथा सुनाउन लाउने। अनि त्यो कथाको बिचमा प्रश्न गर्ने अनि ओपन एन्डेड क्वेसन गर्ने। यस्तो भए के गर्थ्यौ त तिमीले, के हुन्थ्यो होला, अब के हुन्छ होला भने जस्तो प्रश्नहरू सोध्ने। त्यसले गर्दाखेरि उसमा थप उत्सुकता जाग्छ। के भयो होला त भन्ने जान्ने कुरा उसलाई हेर्न, त्यो किताब छुन, हेर्न र कथा पढ्न मन लाग्छ। त्यसपछि केटाकेटीहरूलाई बिस्तारै कथा पुस्तकहरू दिने। पुस्तक दिँदाखेरि पनि एकैचोटि गाह्रो नदिनुहोस्। बिस्तारै उनीहरूको लेभल हेरेर, हरेक विद्यार्थीको स्तर हेरेर उनीहरूलाई पुस्तक दिनु होला। फेरि 1 कक्षाको बच्चालाई 5 कक्षाकोलाई हुने किताब नदिनुहोस्। 1 कक्षालाई 1 कक्षाकै किताब दिनु। अब 1 कक्षाको किताब दिँदाखेरि अलि बिस्तारै पढ्ने बच्चाहरूलाई अलि सजिलो किताब दिनुहोस्। अलि चाँडो पढ्ने बच्चाहरूलाई अलिकता धेरै शब्द भएका, अलिकता वाक्य भएका किताबहरू दिनुहोस् है। त्यसपछि
त्यसपछि उसलाई के हुन्छ त त्यो किताब मैले पढ्न सक्दो रहेछु भन्ने जस्तो आत्मविश्वास हुन्छ र बिस्तारै उनीहरूको पढाइ सिपको विकास हुँदै जान्छ। अनि त्यो पढ्न त पढ्यो तर बच्चाहरूले कति पढिरहेछ कसरी पढिरहेछ यसपट्टि उनीहरूलाई इन्ट्रेस्ट छ कि छैन भनेर बुझ्नलाई हामीले उनीहरूलाई पुस्तक सम्बन्धी कुराकानी गर्ने, चरित्र चित्रण गराउने, उनीहरूलाई मन परेको पात्रको बारेमा लेख्न लाउने, मन परेको पुस्तकको चित्र कोर्न लाउने। त्यसपछि उनीहरूलाई त्यो किताब पढ्न अझै रहर लाग्छ, अझै उनीहरू अगाडि बढ्दै जान्छन् दोस्रो चरणमा। तेस्रो चरणमा तीव्र रूपमा हुने प्रगति। तेस्रो चरण पुगेपछि चाहिँ नि बालबालिकाहरूलाई आफैले पुस्तकहरू पढ्ने, अलिक गाह्रो शब्दमा मद्दत लिने हुन्छ। किन भन्दाखेरि हामीले पहिलो र दोस्रो चरण पार गर्दाखेरि हामीले तेस्रो चरणमा आउँदाखेरि बच्चाहरूलाई पुस्तकप्रति मोह, पुस्तकप्रति उत्सुकताको चरण पार गरिसकेका हुन्छ र उसलाई पढ्ने बानीको विकास गरिसकेका हुन्छ र तेस्रो चरणमा आउँदाखेरि बच्चाहरूले सजिलै आफूले चाहेका किताबहरू पढ्ने, तर यसमा पनि कुनै कुनै शब्दहरू जस्तो अलि लामो शब्द, अलिक गाह्रो शब्दहरूकोमा चाहिँ नि उनीहरूलाई मद्दत चाहिन सक्छ र निर्देशनमा उनीहरूले मजाले पढ्न सक्ने भइसकेका हुन्छन् र उनीहरूलाई पढ्दाखेरि पाठ्य चिन्हहरू मिलाएर पनि मजाले पढ्ने हुन्छ। र तेस्रो चरणमा आइपुग्दाखेरि हामीले केटाकेटीहरूलाई उनीहरूले चाहेको किताब स्वतन्त्रतापूर्वक लाइब्रेरी छ भने लाइब्रेरीबाट, नभए कक्षा कोठामा छ भने कक्षा कोठाबाट छानेर लिन सक्ने हुनु स्वतन्त्रता दिनुपर्छ। चौथोमा आएर विस्तृत पढाइ। यसमा आइपुग्दा बच्चाहरू प्राथमिक स्तरमा पुगिसकेका हुन्छन्। यसमा बालबालिकाहरूले विभिन्न पढाइका सिपहरू प्रयोग गर्न थाल्छन्। जस्तै विषयवस्तुको क्षेत्र अनुसार रहेको पाठलाई जान्नु बुझ्न मात्रै होइन, पढाइ सिपमा पनि जोड दिन्छ। बाल साहित्य अन्तर्गत रहेका विभिन्न किताब पढ्नका लागि उनीहरूलाई प्रोत्साहित गरिन्छ ताकि उनीहरूको पढाइको विकास अझै राम्ररी हो। बच्चाहरूलाई पहिले चाहिँ हामीले आफैले किताब छानेर दिन्छौँ अनि यसपछि उनीहरूले साहित्यमा विचार गर्ने, तथ्य कथाबारे घटना प्रक्रिया आदि जान्ने गर्छन्। कुनै लेखकको बारेमा किताब पढेका छन् भने उनको अर्को कृति खोज्ने, त्यस्तो गर्न थाल्छन् है। पाँचौँमा आएर पढाइ सिपमा सुधार। पढाइ सिपको विकासको चरणको यो अन्तिम चरण हो। यसमा निम्न माध्यमिक स्तरका बालबालिकाहरूका यस चरणमा पुगेका हुन्छन्। उनीहरूले यस चरणभन्दा अगाडि सिकेका सिपलाई प्रयोग गर्दै त्यसमा सुधार गर्दै लैजान्छन्। यस चरणमा पढाइ अलिक विस्तृत हुने हुँदा उनीहरू एउटा सफल पाठक हुनका लागि आफ्नो सोच बुझाइ र माथि उल्लेखित सिपहरू प्रयोग गर्न थाल्छन्। यसरी हामीले बिस्तारै बच्चाहरूको स्तर अनुसार उनीहरूले जति विकास गर्दै जान्छ त्यही अनुसार अलिकता गाह्रो किताबहरू, पुस्तकहरू उनीहरूलाई दिँदै जाने, उनीहरूलाई नयाँ नयाँ पुस्तकहरू दिँदै जाने, जसले गर्दाखेरि उनीहरूलाई अझै पढौँ अझै विकास होस् भन्ने जस्तो हुन्छ। सुनिहाल्नुभयो बालबालिकामा पढाइ सिपमा हुने क्रमिक विकासका बारेमा। यसरी बालबालिकाहरूले सरलबाट जटिल क्रमको पढाइ गर्दछन्। यसका चरणलाई हामी शिक्षक र अभिभावकले राम्रोसँग बुझ्न सके उनीहरूलाई भाषा सिप विकासका लागि आवश्यक सहयोग पुर्याउन सकिन्छ। उनीहरूलाई सोही चरण अनुसारको किताबहरू पढ्न दिएर पढाइ सिपलाई बढावा दिन सकिन्छ। असल अभिभावकत्व अन्तर्गत आज हामी छोरा र छोरी बीच हुने भेदभावका बारेमा छलफल गर्नेछौँ। सुरुमा एउटा छोटो नाटक सुनौं। विनिता र विमल फुटबल खेलिरहेका छन्। दुवैजना खुबै रमाइरहेको देखिन्छ। होइन विनिता, कति केटा जस्तो बल खेलिरहेको, थपक्क एक ठाउँमा बसेर पुतली भाडाकुटी खेले हुन्न? किन मैले चाहिँ बल खेल्न नहुने? तिमी छोरी, दाइ छोरा मान्छे बलियो हुन्छ, दौडन उफ्रन सक्छ नि त। बल त छोरा मान्छेले खेल्ने खेल हो, तिमी त छोरी हो। दाइले चाहिँ जे पनि गर्न पाउने, बाहिर छिमेकी साथीहरूसँग डुल्न जान, खेल्न जान पाउने, मलाई चाहिँ जहिले नि छोरी भएर यस्तो गर्न हुन्न उस्तो गर्न हुन्न भन्नुहुन्छ। छोरीले मात्र खाना पकाउनु पर्छ, घरको काम गर्नु पर्छ भन्नुहुन्छ। विमल दाइलाई खाना पकाउन कस्तो मन लाग्छ, तर सबैले उहाँलाई छोरा मान्छेले खाना पकाउनु हुन्न भन्नुहुन्छ। मलाई चाहिँ खाना पकाउन सिक भन्नुहुन्छ अनि जहिले भान्सामा सघाउन लगाउनुहुन्छ। अनि अस्ति दाइ लडेको बेला दुखेर रुँदा पनि छोरा भएर रुन्छस्, छोरी मान्छे पो रुन्छ, छोरा मान्छेलाई दुख्दैन, छोरा मान्छे चाहिँ रुँदैन,
यस्तो नै हुन्छ, छोराले यस्तो गर्नुपर्छ, छोरीले यस्तो गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? विनिता चित्त दुखाउँदै रुन्छे। संयोगवश विनोद सर सँगैको घरमा बस्ने भएकोले उनीहरूको कुराकानी र विमला रोएको सुनेर किन रोएकी भन्दै आउनुहुन्छ। विनोद सर त्यहाँ छोरा र छोरीलाई भेदभावपूर्ण व्यवहार भएको बुझ्नुभयो र छोरा र छोरीलाई सम्मान व्यवहार गर्नुपर्ने बारे यसरी कमला दिदीलाई बुझाउनुहुन्छ। कमला दिदी, तपाईँले यस्तो किन भन्नुभयो? छोरा र छोरी भनेको उस्तै हो। तपाईँको बच्चाहरूलाई आफ्नो रुचिमा होइन, उनीहरूको रुचि अनुसार खेल्न र रुचिमा कामहरू गर्न दिनुहोस्। त्यस्तो पनि हुन्छ र? सयौं वर्षदेखि गर्दै आएको कुरा समाजले के भन्छ? छोराले यो गर्नुपर्छ, छोरीले यो गर्नुपर्छ भनेर कहीँ भनेको छैन। यो त सब हामी र हाम्रो समाजले नै बनाएको कुरा हो। समाजले के भन्छ भनेर हामीले उनीहरूको चाहनालाई मार्नुहुन्न। यदि छोरीले फुटबल खेल्न चाहन्छे भने उनीलाई खेल्न दिनुहोस्। त्यस्तै छोराले पकाउन, नाच्न आदि सिक्न चाहन्छन् भने उसलाई यो मौका दिनुहोस्। समय परिवर्तनशील छ र हामीले आफूलाई समय अनुसार बदल्नु पर्छ। त्यस्तै छोरालाई केटी मान्छे जस्तो रुनु हुँदैन भनेर छोरीहरूलाई कमजोर पारिरहेको हुन्छ। ए हो र? छोरा छोरी शारीरिक रूपमा मात्र फरक छ, तर भावनात्मक विकास दुवैको समान हुन्छ। जसरी छोराहरू खुसीमा हाँस्छन्, रमाउँछन् भने दुखी हुँदा रुन्छन् पनि। छोरीले रिसाएर बोल्यो भने के छोरा मान्छे जस्तो फुर्ती गर्यो भन्ने हाम्रो चलन छ। यो बिल्कुल गलत हो। कमला दिदी, यस्तो तरिकाले हामीले छोरीलाई कमजोर बनाइरहेका हुन्छौँ। दुवैका लागि नियमहरू समान हुनुपर्छ। जस्तै बाहिर जाने, घर फर्किने समय, छिमेकी साथीहरूसँग खेल्ने समय बारे नियम एउटै हुनुपर्छ। यस्तै कुरामा छोरीलाई रक्षात्मक सुरक्षाको सन्देश दिइरहेका हुन्छन्, तर छोराहरूलाई भने सशक्तताको र स्वतन्त्रताको सन्देश दिइरहेका हुन्छन्। यसरी हामी आफैले छोरीलाई कमजोर बनाइरहेको, भेदभाव गरिरहेको हुन्छौँ। साँच्चै हो र? त्यसो भए के मेरो छोरी म जस्तै कमजोर हुन्छ त? अनि के विनोद सर, हाम्रो यो सामाजिक अविश्वासलाई कसरी परिवर्तन गर्न सकिन्छ त? कमला दिदी, पारिवारिक छलफलमा अन्य कार्यक्रमहरूमा दुवैजनालाई उत्तिकै सहभागी गराउनुहोस्। छोरा र छोरी दुवैका विचारलाई बराबरी मान्यता दिनुहोस्। यसले एक व्यक्तिले अर्को व्यक्तिको विचार, भावना, काम र सिपलाई सम्मान गर्नुपर्छ भन्ने सिकिन्छ। हरेक व्यक्तिको महत्त्व हुन्छ भन्ने बुझ्छन्। साथै समान हक, अधिकार र दायित्व बारे बुझ्छन्। आफूलाई परिवारको मुख्य अङ्ग हुँ भन्ने बुझ्छन्। यसले हरेक कुरामा अघि सर्न प्रेरणा मिल्छ र कुनै पनि कुरामा निर्णय गर्ने क्षमता दुवैमा विकास हुन्छ। ओहो विनोद सर, तपाईँले त मजाको राम्रो कुरा बुझाउनु भयो। हामीले त छोरा र छोरीको बारेमा आफ्नै धारणा बनाएका रहेछौँ र उनीहरूमा कस्तो असमान व्यवहार पो गरिरहेका रहेछौँ। छोरा र छोरीलाई समान व्यवहार गर्नु पो पर्ने रहेछ। म आजैबाट उनीहरूलाई भेदभाव गर्न छोड्नेछु र विनिताको बुवालाई पनि बुझाउनेछु। हामी छोरा र छोरी यानि कि केटा र केटीमा भेदभाव गर्छौं। केटाले यो गर्नुपर्छ, केटीले यो गर्नुपर्छ, केटी अरूको घर जाने जात हो र केटा आमा बुवालाई पाल्ने जात हो भन्ने गर्छौं र यसै अनुसार हाम्रो छोरा र छोरीलाई गर्ने व्यवहारमै परिवर्तन हुने गर्छ। केटा र केटी शारीरिक रूपमा मात्रै फरक हो, दुवैको आफ्नै इच्छा, चाहना र भावना हुन्छ। आमा बुबाका छोराछोरीलाई गरिएका व्यवहार र क्रियाकलापहरू अवलोकन गरेर छोरा र छोरीले आफ्नो स्थान र महत्त्व औल्याएका हुन्छन्। एकले अर्काको विचार र भावनालाई मान्यता दिनुपर्दछ भन्ने कुरा बच्चाहरूलाई सानैदेखि बुझाउनुपर्छ। आफूले यही अनुरूप व्यवहार गर्नुपर्दछ। छोरा र छोरीमा समानुभूति भावनाको विकास गर्न आमा बुवाको ठूलो हात हुन्छ। आमा बुवाले गरेको व्यवहारबाट नै बच्चाहरूले सिकिराखेका हुन्छन्। त्यसैले यहाँहरूले यी कुराहरूलाई विचार गर्नुहोला। घरका सबै कामहरू सबैले गर्नुपर्छ, किनकि सबैजना यही संसारमा सँगै बाँच्नुपर्छ। घरका कामहरू एकअर्कामा बाँडफाँड गर्नुपर्छ। सँगै काम गर्नुपर्ने, सँगै गर्नुपर्ने कामहरू मिलेर गर्नुपर्छ भन्ने कुरा बच्चाहरूले थाहा पाउनुपर्छ। बच्चाहरूलाई बाँच्नका लागि सिपहरू सिकाउनुहोस्। चाहे केटा होस् वा केटी, दुवैलाई बाँच्न चाहिने सिप हो। आफ्नो ठाउँ परिवेश अनुसार पकाएर खाने, सफा भएर बस्ने, आफ्नो घर
आँगन र कोठा सफा राख्ने, लुगा धुने, सामानहरू जतनका साथ राख्ने, बिरुवाहरूको स्याहार सुसार गर्ने जस्ता कामहरू पनि सिकाउनुहोस्। श्रीमान र श्रीमतीले एकअर्कासँग आदरका साथ बोल्नुपर्छ र एकले अर्कोलाई प्रशंसा गर्नुपर्छ। प्राय गरी बुवाहरूले छोराको नराम्रो भाषालाई बेवास्ता गर्छन्, किनभने प्राय बुवा आफैले आफ्नो प्रभुत्व देखाउन गालीका अपशब्दहरू प्रयोग गरिरहेका हुन्छन् र छोराहरूले सजिलै त्यसलाई नक्कल गर्छन्। यसरी अप्रत्यक्ष रूपमा छोराहरूलाई नकारात्मक रूपमा सशक्त बनाइराखिएको हुन्छ। हरेक व्यक्तिमा र केटा होस् वा केटी, उनीहरूमा कुनै न कुनै खुबी हुन्छ, त्यसैले दुवैलाई उत्तिकै महत्त्व दिनुपर्छ। अप्रत्यक्ष रूपमा छोरीहरूभन्दा छोराहरू राम्रा हुन्छन् भनेर भनिरहेका हुन्छन्। छोरी असल र ज्ञानी बनेर राम्ररी पढी भने छोरा जस्तै भनेर छोरासँग तुलना गर्ने चलन बिल्कुल गलत हो। यसले छोरीलाई झन कमजोर बनाउँदछ। यो कदापि न्यायोचित हुन सक्दैन। त्यसैले हामीले परिवार तथा समुदायमा छोराछोरीलाई समान व्यवहार गर्नुपर्दछ। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बङ्गला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बङ्गला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।